आईसीटी नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म जनक विश्री। आईसीटी सँगसँगै इमेज सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो सामग्रीहरू लिएर आउने क्रममा आज म इमेजमा विद्यार्थीहरूको हाजिरी अपडेट कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित भएको छु। यसका लागि सर्वप्रथम आफ्नो ल्यापटप वा डेस्कटप स्क्रिनमा रहेको कुनै इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेको छु र यति गरिसकेपछि एड्रेस बारमा emis.cehd.gov.np टाइप गर्नुहोला र त्यसपछि किबोर्डमा रहेको इन्टर बटन प्रेस गर्नुहोला र त्यसपछि यहाँ इमेज लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँ युजर नेम भनेको ठाउँमा विद्यालयको इमेज कोड राख्नुहोला भने पासवर्ड भनेको ठाउँमा सो इमेजको पासवर्ड राख्नुहोला र तल दिएको क्याप्चा जस्ताको त्यस्तै टाइप गर्नुहोला। यदि यहाँनिर दिएको क्याप्चा हजुरहरूले बुझ्नु भएन भने यहाँ रिफ्रेस गर्ने बटन दिएको छ, सो रिफ्रेस गर्ने बटनमा क्लिक गरेर आफूले बुझ्ने क्याप्चा माग्न सक्नुहुनेछ। यसरी आफूले बुझ्ने क्याप्चा मागिसकेपछि टाइप द क्यारेक्टर्स यु सी भन्ने टेबलमा क्लिक गरेर सो क्याप्चालाई जस्ताको त्यस्तै टाइप गर्नुहोला। यसरी क्याप्चा टाइप गरिसकेपछि लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि सर म्यामहरू विद्यार्थीहरूको हाजिरी अपडेट गर्नका लागि स्क्रिनको बायाँ साइडतिर रहेको स्टुडेन्ट रेकर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि एटेन्डेन्स भन्ने अप्सन क्लिक गर्नुहोला र यति गरिसकेपछि कुन वर्षमा अध्ययनरत विद्यार्थीको हाजिरी अपडेट गर्न खोजेको हो सो वर्ष यहाँबाट छनौट गर्नुहोला। मैले 2083 छनौट गरेको छु र त्यसपछि सेलेक्ट मन्थ भन्ने अप्सनमा क्लिक गरेर आवश्यकता अनुसार हजुरहरूले कुन महिनाको हाजिरी अपडेट गर्न खोज्नु भएको सो महिना यहाँबाट छनौट गर्न सक्नुहुनेछ। यदि हजुरहरूले चाहिँ 2-3 महिनाको हाजिरी सँगै अपडेट गर्न खोज्दै हुनुहुन्छ भने अन्तिम महिनालाई छान्नुपर्ने हुन्छ। यदि मैले यहाँ असाढलाई छाने भने जेठ र वैशाखको सहित असाढको हाजिरी गर्ने ठाउँ एकै पटक दिन्छ। उदाहरणका लागि म यहाँ क्लिक गरेर हजुरहरूलाई देखाउन गइरहेको छु र त्यसपछि यहाँ कुन कक्षाको हाजिरी अपडेट गर्न खोज्नु भएको सो कक्षा यहाँबाट छनौट गर्नुपर्ने हुन्छ। मैले यहाँबाट इसिडी छनौट गरेको छु र यदि हजुरहरूको विद्यालयमा सेक्सन छ अर्थात् क्लास इसिडीमा सेक्सन छुट्याउनु भएको छ भने यहाँ सेक्सन भन्ने अप्सनमा क्लिक गरेर ए सेक्सन बी सेक्सन यसरी हजुरहरूले आवश्यकता अनुसार सेक्सन छनौट गर्न सक्नुहुन्छ भने यदि सेक्सन छुट्याएको छैन भने अलमा नै राखेर लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसक्नु भएपछि हजुरहरूले देखिसक्नु भएको छ यहाँ वैशाख जेठ सहित असारको पनि हाजिर गर्ने ठाउँ दिइसकेको छ। तर हजुरहरूले यदि सिधै यी टेबलहरूमा क्लिक गरेर नम्बर एन्ट्री गर्न खोज्नुभयो भने यहाँ नम्बर एन्ट्री गर्न सक्नुहुने छैन, किनभने अहिले सेलहरू यहाँ डिएक्टिभ अवस्थामा छन्। यदि हजुरहरूले हाजिर अपडेट गर्न खोज्दै हुनुहुन्छ भने यहाँ एडिट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ वैशाखको एटेन्डेन्स मैले गरिसकेको छु। वैशाखमा विद्यार्थीहरूले कति दिन दिवाखाजा खायो भनेर पनि यहाँ उल्लेख गरिसकेको छु। अनि त्यस्तै जेठ महिनाको एटेन्डेन्स गर्ने ठाउँमा पनि हजुरहरूले आवश्यकता अनुसार जस्तै अञ्जना तामाङ जेठमा कति दिन हाजिर भएको छ भनेर यहाँ उल्लेख गर्न सकिन्छ भने अञ्जना तामाङले जेठ महिनामा कति दिन दिवाखाजा खायो भन्ने विवरण यहाँ उल्लेख गर्न सकिन्छ र त्यस्तै अञ्जना तामाङ असाढ महिनामा कति दिन हाजिर थियो भन्ने डाटा असाढ एटेन्डेन्स भन्ने अप्सनमा गएर हाल्नुपर्ने हुन्छ भने असाढ महिनामा कति दिन अञ्जना तामाङले दिवाखाजा खायो भन्ने विवरण चाहिँ असाढ डे मिल एटेन्डेन्स भन्ने अप्सनमा गएर यहाँ राख्न सकिन्छ। त्यसै गरी प्रत्येक विद्यार्थीको हाजिरी कति दिन भयो र दिवाखाजा कति दिन खायो भन्ने विवरण चाहिँ क्रमशः यहाँ टेबलहरूमा क्लिक गर्दै एन्ट्री गर्न सकिन्छ। अर्थात् एउटा टेबलबाट अर्को टेबलमा प्रवेश गर्नका लागि किबोर्डमा रहेको ट्याब बटन प्रेस गरेर पनि यसरी अर्को टेबलमा जान सकिन्छ र आवश्यकता अनुसार यहाँ कति दिन विद्यार्थी हाजिर भयो र कति दिन दिवाखाजा खायो भन्ने विवरण प्रष्ट रूपमा उल्लेख गर्न सकिन्छ। यसरी प्रत्येक विद्यार्थीहरूको विवरण उल्लेख गरिसकेपछि यहाँ सेभ भन्ने बटन देखिन्छ। सेभ भन्ने अप्सनमा क्लिक गरेर हामीले राखेको डाटा अर्थात् हामीले अपडेट गरेको हाजिरीलाई चाहिँ सेभ गर्न सक्छौँ। त्यसै गरी हजुरहरूले एसिडीको हाजिरी अपडेट गरिसक्नुभयो भने अब एक क्लास छनौट गर्न सक्नुहुनेछ। यहाँ क्लासमा गएर त्यसपछि पुनः लोड गर्नुपर्ने हुन्छ। लोडमा गएर फेरि एडिट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि आवश्यकता अनुसार प्रत्येक महिनाको हाजिरी यहाँ अपडेट गर्न सक्नुहुनेछ र दिवाखाजा खाएका दिनहरू पनि अपडेट गर्ने ठाउँ यहाँ दिन्छ। यसरी प्रत्येक विद्यार्थीको हाजिर भएको दिन र दिवाखाजा खाएको दिन उल्लेख गरिसकेपछि स्क्रोल डाउन गरेर यहाँ
सेभ भन्ने अप्सनमा क्लिक गरेर हामीले उल्लेख गरेको डाटा अर्थात् हामीले एन्ट्री गरेको डाटालाई सेभ गर्न सक्छौँ। यसरी हजुरहरूले पनि सजिलै आफ्नो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको हाजिरी इमिसमा सजिलै एन्ट्री गर्न सक्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। यस्तै अन्य आइसिटी अर्थात् इमिस सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो सामग्रीका लागि आइसिटी नलेज युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्दै अहिले भने सो भिडियोबाट छुटिन्छु। नमस्कार, शुभ दिन।